जनताहरूले भन्न थालिसके राजा आऊ देश बचाऊ मैले भनिसके राजा भनेको देशको मेरु दण्ड हो जस्तै मान्छेको शरीरमा दुई सय छवटा हड्डी जोडिएर एउटा मेरु दण्ड भनेको हुन्छ त्यो मेरुदण्ड भाँच्यो भने हामी हिँड्न डुल्न सक्दैनौँ त्यस्तै ते गरी आज देशको मेरुदण्ड भाँचिसकेको छ अब त्यसलाई जोगाउनको निम्ति तपाईँ हामी उठ्नुपर्ने जरुरी छ